नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई। हामी रहेका छौँ प्राइम इस्यु अन्तर्गत विशेष कुराकानीमा। हामी यो कार्यक्रमभित्र विशेष गरी समसामयिक विषयवस्तुमा हाम्रा अतिथिहरूसँग जो स्टुडियोमा आउनुहुन्छ उहाँहरूसँग कुराकानी गर्ने गर्छौँ र पछिल्लो समय नेपालको राजनीतिक उतार चढावलाई नै हामीले विशेष रूपमा जोडिरहेका छौँ। नेकपाभित्रको विवाद लामो समयदेखि थियो। नेकपाभित्रको विवाद हुँदै गर्दा पनि नेकपाका नेताहरू जो हुनुहुन्थ्यो, शीर्षस्थ नेतादेखि लिएर अन्य नेता कार्यकर्ताहरू सबैले नेकपा फुट्दैन, हामी एकजुट भएर जान्छौँ, मतभेद देखिएको हो तर यसको चाहिँ समाधान हुन्छ भन्दै गर्दा अहिले नेकपा भित्रको जुन फुटको प्रसङ्ग थियो त्यसले फरक किसिमको मोड लिएको छ। दुई समूहमा विभाजित भएको छ नेकपा र त्यति हुँदाहुँदै पनि अर्को एउटा तेस्रो समूह पनि छ उपाध्यक्ष वामदेव गौतमको। उहाँले चाहिँ यो दुई नेकपा जसरी फुटको स्थितिमा छ यसलाई मिलाएर जानुपर्छ भनेर उहाँले एउटा समूह नै पनि गठन गर्नुभएको छ, आग्रह गरिराख्नु भएको छ। यिनै प्रसङ्गमा आजको हामी कार्यक्रममा केन्द्रित हुनेछौँ र यस विषयमा कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ रविन्द्र अधिकारी। उहाँ नेकपाको माधव प्रचण्ड समूहभित्रको केन्द्रीय सदस्य हुनुहुन्छ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? हजुर राम्रै छ। यो भनौँ न, स्वास्थ्यको आराम एउटातिर छ, एउटा मनको आराम भन्छ नि होइन। परिस्थितिले मान्छेमा जब विचारको मतभेद हुन्छ त्यसले अर्कै मनभित्र पनि द्वन्द्व खेलाउँछ क्या। त्यो हिसाबले हेर्दै गर्दा चाहिँ कस्तो महसुस गरिराख्नु भएको छ? तपाईँ एउटा यस्तो नेता हुनुहुन्छ जसले पटक पटक अन्तर्वार्ता हुँदै गर्दा नेकपा फुट्छ कि फुट्दैन भनेर तपाईँलाई सोद्धा नेकपा फुट्दैन भन्नुभएको थियो। अहिले फुटेको हो कि हो? यो अहिले के बुझ्ने हामी यसलाई? नेपालको कम्युनिस्ट पार्टी जुन एकीकृत भएर आएको थियो कम्युनिस्ट आन्दोलन, त पछिल्ला घटनाक्रमहरूको आधारमा हेर्दाखेरिमा यो एकता एउटा दुर्घटनाको नजिक पुग्न बाध्य पारिएको छ र निश्चय पनि लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा लागेको एउटा कार्यकर्ताको हिसाबले समग्रतामा कम्युनिस्ट आन्दोलनभित्रका सबै सदस्यहरू जसरी दुखित हुनुहुन्छ, हामी पनि निश्चित रूपमा यो दुर्घटनाको नजिक पुगेको आन्दोलनलाई देख्दाखेरिमा दुखित नै छौँ। फेरि पनि अब यो आन्दोलन निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। यसलाई फेरि पनि विचारको तहबाट, दृष्टिकोणको तहबाट, सङ्गठनात्मक तहबाट र कम्युनिस्ट पार्टीको शैली र अनुशासनको तहबाट पुनर्गठन गर्नुपर्ने आवश्यकता छ। त्यो पुनर्गठन गर्ने अभियानमा हामीहरू लागेका छौँ। हेरौँ यो आन्दोलनलाई हामीले एउटा नयाँ उचाइमा पुर्याउन सक्छौँ भन्ने विश्वास हामीलाई जागेको छ। यस अर्थमा दुःख सँगसँगै केही प्रतिबद्धताहरू पनि हामीले जाहेर गर्नुपर्ने अवस्था आएको छ। जहाँसम्म नेकपा फुट्दैन भन्ने कुरा थियो, अहिले पनि वैधानिक रूपबाट नेकपा फुटिसकेको स्थिति होइन, तर पनि अब यसका विभिन्न गतिविधिहरूले गर्दाखेरिमा हामी दुर्घटनाको नजिक पुगिसकेका छौँ। आशा गरौँ अझै पनि केही सकारात्मक प्रयत्नहरू होलान् र त्यसले केही एउटा सकारात्मक परिणाम पनि ल्याउन सक्ला। तपाईँले भन्नुभयो फुटेको छैन भनेर, जुटेको अवस्था पनि त होइन नि त? बिल्कुलै होइन, किनभने अब वैधानिक हिसाबबाट यसलाई फुटको घोषणा गरिएको छैन, तर पनि होइन भन्नुहुन्छ नि प्रचण्ड माधव समूहभित्र त यो कुरा खुलेकै छ। हामीले चाहिँ हटायौँ अध्यक्षलाई, केपी ओलीलाई, अब त्यसपछि उहाँहरूले नयाँ समूह गठन गरेरै माधव नेपाललाई अर्को अध्यक्ष घोषणा गर्नुभएको हो होइन। त्यो हिसाबले त पार्टी फुटाएर उहाँहरू अलग रूपमा कार्की ब्याङ्कमा गएर बैठकमा बस्नु भएन र? अब यो के हो भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीभित्र लामो समयदेखि हामीले एक खालको अभ्यास गर्दै आएका हौँ। त्यो के हो भने निर्णयहरू भरसक सर्वसम्मतिबाट गर्ने। यदि सर्वसम्मतिबाट हुन सकेन भने पार्टीको कुनै पनि तहको निर्णय बहुमत र अल्पमतका आधारमा गर्ने र बहुमतले गरेको निर्णय पार्टी निर्णय हुने भन्ने हाम्रो वैधानिक व्यवस्था पनि हो। यसर्थमा कमरेड केपी ओली जो हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पार्टीलाई अलिकति एकताको स्पिरिटमा अगाडि बढाउन सक्नु भएन, पार्टीलाई अलिकति राम्रो ढङ्गले नेतृत्व प्रदान गर्न सक्नु भएन कि सरकारको पर्फर्मेन्स पनि अलिकति खालको बेटर खालको हुन सकेन कि भन्ने एक तहबाट छलफल भइरहेको अवस्थामा र त्यसको समाधानको निम्ति अनेक कोणबाट प्रयत्न भइरहेको अवस्थामा हठात रूपमा गैर संवैधानिक तरिकाले प्रतिनिधि सभाको विघटन उहाँले गर्नुभयो, जसले मुलुकको लोकतान्त्रिक एउटा संविधानमाथि कठोर प्रहार भयो। यो तानाशाही प्रवृत्तिको देखिन्छ, यो प्रतिगमनतर्फ उन्मुख भएको जस्तो देखिन्छ,
स्वेच्छाचारी देखिन्छ र यसले संविधानमाथि बलात् ढङ्गले प्रहार गरेको हामीले महसुस गर्यौँ। त्यस पछाडि प्रधानमन्त्रीले त एकदम राजनीतिक विषय हो संसद विघटन भनेर पटक पटक दोहोऱ्याउनुहुन्छ नि। होइन, उहाँले राजनीतिक विषयका आधारमा संविधानमा हुँदै नभएको विषयवस्तुलाई अगाडि सारेर प्रतिनिधि सभा विघटन गर्नु भनेको एक हिसाबले मेरो भाषामा भन्नुहुन्छ भने त पोलिटिकल क्राइम हो। यसले मुलुकलाई अस्थिरता र द्वन्द्वतर्फ लिएर जान्छ। एक दोस्रो कुरा, रगत र पसिनासँग साटेर लिएर आएको संविधान जहाँ जनताका सार्वभौम अधिकारहरूलाई सुनिश्चितता प्रदान गरिएको छ, मूल कानुनको रूपमा आज हाम्रो बिचमा दस्तावेजको रूपमा छ, त्यसलाई एउटा प्रहार गर्ने काम, त्यसलाई चोट पुर्याउने काम उहाँबाट भयो। भइसके पछाडि पार्टीभित्र यसले अनेक खालका तरङ्गहरू लिएर आयो। उहाँले छुट्टै खालको एउटा समूहको बैठक पनि गर्नुभयो र आफ्नो केन्द्रीय कमिटी, विधानमा हुँदै नभएको अधिकार हुँदै नभएको केन्द्रीय कमिटीको पनि विस्तार गर्नुभयो। त्यसले गर्दाखेरिमा पार्टीभित्र समस्याहरू देखिए। समूहगत रूपमा उहाँले एउटा समूहको नेतृत्व गर्नुभयो, तर 441 जना केन्द्रीय सदस्यहरू भएको केन्द्रीय कमिटी जो आफैमा पनि मूलधार हो, त्यो मूलधारले यहाँले भन्नुभयो जस्तै कार्की ब्याङ्केटमा आफ्नो आधिकारिक र वैधानिक रूपले आफ्नो केन्द्रीय कमिटीको बैठक जारी राख्यो। त्यस भएको हुनाले यो खालका समस्याहरू देखिएका हुन्। अब जहाँसम्म राजनैतिक प्रश्नको कुरा गर्नुभयो यहाँले, पार्टीभित्र अनेक खालका समस्याहरू आउँछन्। ती समस्याहरू उपर छलफलहरू हुन्छन्, विचार विमर्श हुन्छ। छलफलद्वारा निस्केका संश्लेषणहरू, निष्कर्षहरूलाई हामी सबैले मान्नुपर्ने हुन्छ, किनभने कम्युनिस्ट पार्टीको अनुशासन, कम्युनिस्ट पार्टीको संगठनात्मक पद्धति र कम्युनिस्ट पार्टीले निर्णयलाई बोकेर जाने कुरामा यही परम्परालाई हामीले अगाडि बढाउँदै आएका हौँ। राजनीतिक समस्याहरू आए भन्दैमा मुलुकलाई नै समस्याको दलदलमा फसाउने काम कुनै पनि अर्थमा उपयुक्त देखिँदैन। हो, पार्टीभित्र समस्याहरू आएका थिए, त्यसलाई सम्बोधन गर्नका निम्ति सामूहिक प्रयत्नहरू हुनुपर्दथ्यो। एउटा अध्यक्षको हिसाबले उहाँले पनि त्यसलाई सम्बोधन गर्ने प्रयत्न गर्नुपर्दथ्यो। पार्टीभित्रको समस्या समाधान गर्न नसकेका कारणले गर्दा एउटा मुलुकको संविधानमाथि चोट पुग्ने, मुलुकको स्थिरतामाथि चोट पुग्ने र जनताले दिएको जनादेश जो 5 वर्षको लागि हो, त्यसलाई तपाईँको चाहिँ बलात् ढङ्गले कुल्चने जुन काम भयो, यसले मुलुकमा थप खालको अस्थिरता सिर्जना गर्यो। कम्युनिस्ट आन्दोलनभित्र पनि एक खालको अनावश्यक विवाद र विभाजनको रेखा कोर्यो। त्यसले गर्दाखेरिमा आज हामीले एक किसिमको जनताको सार्वभौम अधिकार र जनताका आवाजहरूलाई मुखरित गर्ने पार्लियामेन्ट चाहिँ विघटन उहाँले गर्नुभयो, जो एउटा दुःखदायी हो र जसले तपाईँको चाहिँ मुलुकको संवैधानिक प्रक्रियालाई एउटा गलत दिशामा लिएर जाने खतरा देखा पर्यो। यहाँनिर नि प्रश्न, यहाँले पुरै परिवेश भन्नुभयो होइन, परिवेश भन्दै गर्दा यहाँले इङ्गित प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै भन्नुभयो। यहाँहरूकै भनाइ भन्दाखेरि यहाँहरूको पुरानो अध्यक्ष होइन, अहिले त यहाँले नयाँ अध्यक्ष पनि घोषणा गरिसक्नु भएको छ। यदि उहाँलाई चाहिँ आफूलाई अविश्वासको प्रस्ताव ल्याउने तयारी भइराखेको छ, आफू विरुद्ध अर्का अध्यक्ष प्रचण्डले चाहिँ त्यति लामो असन्तुष्टिका पत्र नै प्रतिवेदन नै बुझाउनु भएको छ भनेको यो परिस्थितिमा आफ्नो प्रतिकारमा, आफ्नो बचाउमा अर्का अध्यक्षले केही कदम चाल्नु अथवा म प्रधानमन्त्री भएको हैसियतले केही कदम चाल्नु, त्यो एक हिसाबले सही पनि त हुन्छ नि होइन? उहाँले आफ्नो लागि गर्नुभएको यो कदम। हेर्नुहोस्, पार्टीभित्र अनेक खालका समस्या आउँछन्। पार्टीभित्रका समस्याहरूको समाधान खोज्ने पार्टीभित्रै हो। पार्टीभित्र देखिएका समस्याहरूलाई सम्बोधन गर्न नसकेर मुलुकलाई नै एउटा अस्थिरताको जन्जालमा फसाउने जुन षड्यन्त्र भयो, जुन कदम चालियो, षड्यन्त्र त त्यति बेला पनि जनताले महसुस गरेको थियो जति बेला नेकपा एकजुट भएको थियो नि त। नेकपा किन जुट्यो भन्ने नै प्रश्न हुँदा नेकपा फुट्यो कि? यहाँनिर छ नि त गम्भीर प्रश्न त। होइन, नेकपा जुट्नु एउटा अपरिहार्य आवश्यकता थियो। हेर्नुहोस्, किनभने नेपालको कम्युनिस्ट आन्दोलन जुट्दै फुट्दै विभिन्न चिराहरूमा विभक्त भएको थियो। विभक्त भएको नेपालको कम्युनिस्ट पार्टीहरूले नेपाली जनताको भावनालाई सम्बोधन गर्ने कुरामा समस्या उत्पन्न हुन्थ्यो र मुलुकलाई नयाँ दिशामा लैजानको निम्ति पनि समस्या हुन्थ्यो। यसरी हेर्दाखेरिमा एक हिसाबले हेर्दा कम्युनिस्ट पार्टीहरूको प्रभाव धेरै देखिने, तर छरपष्ट रूपमा रहेको हुनाले, एकीकृत रूपमा नदेखिएको हुनाले कहिल्यै पनि जनताको
भावनालाई, जनताका समस्याहरूलाई सम्बोधन गर्ने राजकीय निकायमा पुग्न नसक्ने त्यस्तो खालको समस्याहरू थियो र यसले दुईटा पार्टीको बीचमा एकता भइसके पछाडि त्यो एकताले एउटा सन्देश के दिएको थियो भने नेपालमा कम्युनिस्टहरू फुट्ने मात्रै होइन, एउटा जुटेर मुलुकको एउटा शासन सत्ताको बागडोर सम्हालेर मुलुकलाई एउटा नयाँ दिशा दिन सक्छन्, जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्छन्, देशको राष्ट्रियतालाई बलियो बनाउन सक्छन् र आम रूपमा मुलुकलाई एउटा नयाँ विकासको मार्गमा लैजान सक्छन् भन्ने सन्देश दिएको थियो, जुन एकदमै सकारात्मक थियो। दुई हिसाबले सकारात्मक थियो। एउटा जनताको भावनालाई मुखरित गर्ने हिसाबले, दोस्रो मुलुकमा स्थिरता र विकासको एउटा सम्भावनालाई अगाडि बढाउने हिसाबले। त्यसकारण आशंकाहरू थिए, नभएका होइनन्, तर पनि एउटा राम्रो र उज्जवल सम्भावना भएको कम्युनिस्ट पार्टीको विकास हुने भयो, देशले एउटा स्थिरता प्राप्त गर्ने भयो र नयाँ अनुभवका साथ मुलुकलाई चाहिँ अगाडि बढाउन अब यसले राम्रो र सकारात्मक भूमिका खेल्न सक्छ भन्ने विश्वास चाहिँ नेपाली जनतामा थियो, हामी कम्युनिस्ट कार्यकर्ताहरूमा पनि थियो। तर दुर्भाग्य के भयो भन्नुहुन्छ भने यो एकतालाई आत्मसात गर्ने कुरामा समस्या देखियो। यसलाई सही ढङ्गले यसको औचित्यतालाई पुनर्पुष्टि गर्ने कुरामा नेतृत्वबाट समस्याहरू देखियो। त्यसले गर्दा हिजोको एउटा परिवेश र आजको परिवेश भिन्न थियो र पनि यो एकतालाई हामीले राम्रोसँग ग्रहण गर्न नसक्दा, खास गरिकन एउटा पक्षले ग्रहण गर्न नसक्दा विगत बल्झियो। अनावश्यक बिना समयमा कुबेलामा अनेक राजनीतिक प्रश्नहरू उठे जो निरूपित भइसकेका थिए, अनेक खालका शङ्का उपशङ्काहरू देखिए र एउटा पूर्ववत अवस्थामा फर्काउने कोसिसहरू पनि भएको देखियो। त्यसले गर्दाखेरिमा यस खालका अप्ठ्याराहरू देखा परे र आज हामी एउटा नरमाइलो अवस्था, जो शुभचिन्तकहरू थिए, जो यो आन्दोलनमा लागिरहेका थिए, उहाँहरूले चाहिँ नरमाइलो महसुस गर्ने पर्ने अवस्था आयो। तर पनि एउटा नयाँ परिवेशका साथ, नयाँ प्रतिबद्धताका साथ, विचार र दृष्टिकोणका आधारमा नयाँ पार्टीको जीवनलाई पुनर्गठित गरेर जानुपर्ने आवश्यकता हाम्रो बिचमा देखा पर्यो। यहाँ आधिकारिकताको त प्रश्न छ नि त। अब नेकपा कुन पार्टी हो त, कुन चाहिँ पक्ष चाहिँ नेकपा हो, कसरी चिनाउँदा पनि कस्तो लाग्छ यहाँहरूलाई? आफ्नो परिचय दिँदै गर्दा नेकपा भनेर ब्र्याकेटभित्र राखेर प्रचण्ड माधव समूह भन्नु पर्यो, अर्कोले ओली समूह भन्नु पर्यो, अर्को वामदेव गौतम समूह भन्नु पर्यो, होइन? यसरी अलग अलग चिनाउँदाखेरि त्यसले दिने तपाईँहरूलाई मेसेज चाहिँ के हुन्छ त? होइन, यो निश्चय पनि वैधानिक हिसाबले पार्टीका विषयहरू निरूपित नभइरहँदाखेरिमा अहिले हामी सङ्क्रमणकालीन अवस्थामा रह्यौँ र पनि हाम्रो कुरा के छ भन्नुहुन्छ भने एकीकृत कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्दा एउटा छुट्टै खालको महसुस सबैलाई हुन्थ्यो भने आज त्यो निरूपित नभइरहेको अवस्थासम्म आइपुग्दा अब यहाँहरूले भने जस्तो अब ब्राकेटमा के राख्नुपर्ने एउटा बाध्यतात्मक स्थिति होला। तर पनि कम्युनिस्ट आन्दोलनभित्र र नेपालको विगतका पार्टीहरूमा आएको विभाजनको नजिरहरूलाई हेर्दाखेरिमा के देखिन्छ भने कुनै पनि पार्टीको केन्द्रीय कमिटीमा कसको बाहुल्यता छ, त्यो वैधानिकताको प्रश्न सबभन्दा ठुलो त्यसको लागि यहाँहरू निर्वाचन आयोग पनि त जानुभयो। अध्यक्ष प्रचण्ड पनि निर्वाचन आयोग जानुभएको थियो, होइन? यहाँले सूर्य चिन्हमै चाहिँ आफ्नो आधिकारिकता दाबी पनि गर्नुभएको छ, होइन? यो हिसाबले हेर्दै गर्दा निर्वाचन आयोग जानुभयो, तपाईँहरूका पनि केही चाहिँ दस्तावेजहरू नपुगेको भनेर निर्वाचन आयोगले भनिरहेको छ। के बुझाउनु भयो, के पुगेन त आधिकारिकताको लागि? यस्तो छ, हेर्नुहोस्, अब यसमा के छ भन्नुहुन्छ भने हाम्रो 441 जनाको केन्द्रीय कमिटी पार्टीको अन्तरिम विधान 2075 लिपिबद्ध गरिएको छ र त्यसमा कमरेड केपी ओली र कमरेड प्रचण्डले हस्ताक्षर गरेपछि त्यो सार्वजनिक गरिएको हो र बाँकी 10% विभिन्न एकीकरणको प्रक्रियाबाट आउने साथीहरूलाई मनोनयन गर्न पाउने अधिकार दिइएको छ विधानमा। 441 सदस्यीय रहेको कमिटीमा लगभग 2/3 भन्दा बढी सदस्यहरू जहाँ हामी छौँ, जहाँ कमरेड प्रचण्ड र कमरेड माधवले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी छ, त्यहाँ उभिनु भएको छ। यसले गर्दाखेरिमा प्रचलित मान्यताहरू, विगतका नजिरहरू र कम्युनिस्ट परम्परा र अरू राजनीतिक दलहरूको पनि हामीले विगत हेर्दाखेरिमा केन्द्रीय समिति जो महाधिवेशन पछाडिको सबभन्दा ठुलो र शक्तिशाली निकाय हो, त्यसमा हुने बहुमतले
त्यसको आधिकारिकतालाई पुष्टि गरेको हामीले विगतका नजिरहरूलाई पनि देखेका छौँ र प्रचलित कुरा पनि त्यही नै हो। त्यसो हुँदा 2/3 भन्दा बढी भएको नेपाल कम्युनिस्ट पार्टी मूलधार हो, यही मेन स्ट्रिम हो र पार्टीले सार्वजनिक रूपमा निर्वाचनमा प्रयोग गर्दै आएको चुनाव चिन्ह सूर्य पनि जुन मूलधार हो, जुन माउ पार्टी हो, त्यही पार्टीको चुनाव चिन्ह सूर्य पनि हो भन्ने हाम्रो दावा हो। किनभने यसलाई अनेक ढङ्गले पुष्टि गर्न सकिन्छ। यो देशमा नियम छ, कानुन छ, निर्वाचन आयोगले पनि निर्वाचन ऐनका धेरै अभ्यासहरू गरेको छ। किन डेमोक्रेसी पछाडि त त्यो हामीले अनुभूति गऱ्यौँ नि त, विगतमा पनि हामीले देख्यौँ। त्यस कारणले त्यसलाई एउटा न्यायोचित तरिकाले न्याय सम्पादन गर्दाखेरिमा यी कुराहरूलाई आधार मानेर गर्नुपर्छ भन्ने कुरालाई हामीले त्यहाँ जाहेर गरेको हो। त्यसमा अन्यथा प्रेसर वा अनेक अरू चिज कुनै शङ्का गर्नुपर्ने आवश्यकता छैन। जे चिज हो हामीले त्यो चिजलाई प्रष्ट रूपमा निर्वाचन आयोगमा राखेका छौँ र मलाई लाग्छ निर्वाचन आयोगले न्यायोचित तरिकाले फैसला गर्नेछ। यहाँ चुनावको तयारीमै हुनुहुन्न त, चुनाव चिन्हको हतार चाहिँ किन पर्यो भन्ने प्रश्न पनि आउला नि त। होइन, चुनाव हेर्नुहोस्, एक त यो प्रतिनिधि सभाको विघटन जसरी भयो त्यो नै गैर संवैधानिक छ। कुनै पनि संविधानको धाराले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएको छैन। किनभने सबै चिजहरूको सम्भावना रहँदै हठात प्रतिनिधि सभाको विघटन गर्ने कुराले मुलुकलाई एक संवैधानिक एउटा सङ्कटको दिशातर्फ अगाडि बढाएको छ। एक दोस्रो कुरा, गैर संवैधानिक त छँदैछ, कुनै संविधानमा उल्लेख गरिएको पनि छैन। र दोस्रो कुरा, हाम्रो कुरा के हो भन्नुहुन्छ भने यो निर्वाचन वैशाखमा भनेर भनिएको छ, यो कुनै पनि हालतमा निर्वाचन सम्पन्न गर्नको लागि घोषणा गरिएको होइन। यसमा हामी भ्रममा छैनौँ र निर्वाचनमा जाने एउटा विधि हुन्छ, कालखण्ड हुन्छ। यसलाई किन भन्नुहुन्छ? जस्तो प्रधानमन्त्रीले स्वयं निर्वाचन गर्ने भनेर घोषणा गरिसकेपछि यहाँलाई शङ्का चाहिँ किन त? तपाईँहरू तयार भएर यहाँले साथ दिएर गयो भने निर्वाचन हुने वातावरण त बन्छ नि, होइन र? होइन, यो मुलुकका राजनीतिक दलहरूले के बोलिरहेका छन् त्यो कुरालाई मुख्य रूपमा हामीले हेर्नु पर्यो। देशको संविधानले के चिजलाई बोलिरहेको छ, मुखरित कहाँनिर छ चिज, त्यो कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। निर्वाचनमा जानमा कोही पनि डराउनु हुँदैन लोकतान्त्रिक प्रणालीमा, त्यो कुरा सत्य कुरा हो। तर निर्वाचनका कालखण्ड छन् नि, अवधि छन् नि, 5 वर्षको लागि हामीले म्यान्डेट लिएको। त्यस्तो कुन कारण पर्यो जसले बिचमै प्रतिनिधि सभाको विघटन गर्नु पर्यो? त्यस्तो कुनै लजिकल कारण त हामीले देखिरहेका छैनौँ। एक दोस्रो कुरा, जसरी निर्वाचन भनेर भनिएको छ, निर्वाचनमा जानको निम्ति जनता उत्साहित हुनुपर्छ, राजनीतिक दलहरू तयार हुनुपर्छ, संविधानले तोके बमोजिमको हुन्छ। जति बेला प्रधानमन्त्रीलाई निर्वाचनको आवश्यकता पर्यो त्यति बेला के मुलुक निर्वाचनमा जान सक्छ? सक्दैन। यसरी जान हुँदैन भनेर नै नेपालको संविधानमा 2072 को संविधानमा हामीले चाहिँ प्रधानमन्त्रीलाई त्यो अधिकार दिनु हुँदैन भनेर हामीले भनेका हौँ। तात्कालीन संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङजीले पनि त्यो बेलामा भनेका कुरा पनि हामीले सुनेका छौँ। महान्यायाधिवक्ता, अहिलेका महान्यायाधिवक्ता अग्नि खरेलजीले भनेका कुरा पनि हामीले सुनिरहेका छौँ। त्यसकारणले जबरजस्त रूपमा जनताको जनादेशलाई अल्पायुमै मार्ने काम जुन भएको छ, यो राजनीतिक हिसाबले पनि उपयुक्त छैन र संवैधानिक हिसाबले पनि यसले जटिलताहरू पैदा गरेको छ। संविधानको बरखिलाफमा छ, संविधानको मर्म र भावनाको विपरीतमा छ। यो निर्वाचन हुन सक्दैन भन्ने हाम्रो दृष्टिकोण हो। अब नेकपाको प्रश्नमा है, नेकपा एकजुट भएपछिको प्रश्नमा 2 अध्यक्ष हुनुहुन्थ्यो, एउटा केपी शर्मा ओली, अर्को पुष्पकमल दाहाल प्रचण्ड। अब नेकपाको तपाईँले भन्नुभयो जनताकै जनमत पाएर 2/3 बहुमत नजिकको सरकार, सबै कुरा थियो, एक हिसाबले जनताले विश्वास गरेको पार्टी भन्ने थियो। तर विश्वास एक अर्कामा तपाईँहरूको आफ्नो पार्टीभित्रै नै हुन सकेन, गुट उपगुट त्यहाँ देखियो। यहाँनिर यो सबै हुँदाहुँदै नेकपा भनेको केवल केपी शर्मा ओली र प्रचण्ड मात्रै थियो त? अन्य नेता पनि हुनुहुन्थ्यो, अरू वरिष्ठ नेताहरू हुनुहुन्थ्यो, तपाईँहरू जस्तो नेताहरू हुनुहुन्थ्यो, कार्यकर्ताहरू हुनुहुन्थ्यो। उहाँहरूले किन एउटा सशक्त नेकपा बनाउन सक्नु भएन त? एक्ज्याक्टली यही प्रश्न तपाईँले बहुत गम्भीर प्रश्न गर्नुभयो। के लाग्छ भने पार्टीभित्र धेरै खालका चेतहरू हुन्छन्, धेरै खालका जिम्मेवारीहरू हुन्छन्। पार्टीभित्र समस्याहरू आउँदैनन् होइन, समस्याहरू आउँछन्, जुनसुकै पार्टीमा पनि आउँछन्, तर त्यसलाई समाधान गर्ने विधिहरू हुन्छ, प्रणाली हुन्छ।
प्रक्रियाहरू हुन्छन्। किनभने पार्टी एक सिद्धान्तले चलेको हुन्छ, विचारले चलेको हुन्छ, दोस्रो विधि र प्रणालीले चलेको हुन्छ। आए समस्या पार्टीभित्र नआएका होइनन्, तर त्यसलाई समाधान गर्ने माध्यम भनेको फेरि पनि उपल्लो तहको बैठक थियो, मिटिङ थियो। धेरै कमिटीहरू सहितको हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। सचिवालय थियो, स्थायी कमिटी थियो, केन्द्रीय कमिटी थियो, आउँदा महाधिवेशनहरू हुन्थे। यी कमिटीभित्र बृहत्तर तरिकाले छलफल गर्ने कुरामा कमजोरी रह्यो। बैठकमै नआउने, आफ्ना आएका समस्याहरू, आफूलाई लागेका कुराहरू बैठकमै अभिव्यक्त नगर्ने र सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको सिद्धान्तलाई आत्मसात नगर्ने। हरेक व्यक्ति यदि त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ भने पनि उहाँ कमिटीको मातहतमा हुनुहुन्छ, म कमिटीको मातहतमा हुँ भन्ने कुरालाई नबुझ्ने होइन, नबुझे जस्तो गरिदिने। त्यसो भइसकेपछि पार्टीभित्र अनेक खालका समस्याहरू आए र त्यस उप बृहत्तर तरिकाले राम्रो मैत्रीपूर्ण तरिकाले त्यसभित्र बहस हुने वातावरणहरू भएन। नभइसकेपछि म एक्लै चल्छु, मैले भनेपछि त्यो कमिटीको निर्णय हुन्छ र कमिटीहरू मेरा अधीनस्थ हुन् जस्ता। त्यो म भन्ने व्यक्तिहरूलाई पनि यहाँहरू केन्द्रीय सदस्यहरूले नै रोजेर पठाउनु भएको हो नि, त्यो विश्वास गरेरै हो नि त यहाँले पठाउनु भएको हो। हामीले नै उहाँहरूलाई त्यो जिम्मेवारीमा रहनको निम्ति निर्णय गरेका अवश्य पनि हौँ। तर के हुँदैछ भन्नुहुन्छ भने सबै तहका नेताहरूले आफ्नो जिम्मेवारीलाई, आफ्नो दायित्वलाई गम्भीरतापूर्वक ग्रहण गर्न नसक्दा यस खालका समस्याहरू आउँदा रहेछन्। कहिलेकाहीँ नेतृत्वको राम्रोसँग चयन हुन सकेन भने वा चयन भएको नेतृत्वले पनि त्यसलाई गम्भीरताका साथ त्यो जिम्मेवारीलाई बोध गरेन भने यस खालका समस्याहरू उत्पन्न हुने रहेछन्। हामीले व्यापक ढङ्गले पार्टी एकतालाई जोगाउनको निम्ति प्रचण्ड, माधव, कमरेडहरूले पनि धेरै प्रयत्न गर्नुभयो। किनभने पार्टीभित्र आजको समस्या त थिएन नि त। विगत 3-4 महिनादेखि त ल आज हो कि भोलि भन्या जस्तो एउटा परिस्थिति त थियो। त्यो परिस्थितिमा जहाँ तै बहुमत हुँदा पनि उहाँहरूले प्रधानमन्त्रीलाई, कमरेड केपी शर्मा ओलीलाई कुनै पनि ठाउँमा पार्टी एकता खलबलिन्छ कि भनेर उहाँलाई कारवाही गर्ने, उहाँलाई स्पष्टीकरण सोध्ने आदि केही पनि कुरा गर्नु भएन। अन्तिम दमसम्म त्यो एकतालाई जोगाउनको निम्ति बहुमत हुँदाहुँदै पनि कुनै निर्णय नगरिकन बस्नुभयो, किनभने अप्ठ्यारो आउन सक्छ भनेर हैन। तर त्यो सदाशयतालाई कमजोरी भनेर ठानियो, जसले गर्दाखेरिमा आजको एउटा यो परिस्थिति हामीले देख्न बाध्य भयौँ। अनेक प्रयत्नहरूका बावजुद पनि हामीले त्यो प्रयत्नमा सफलता हासिल गर्ने कुरामा समस्या देखा पर्यो। हजुर, ओली पक्षको एउटा आरोप है, तपाईहरू सडकमा पनि जानुभयो, आन्दोलन गर्नुभयो, हामी यहाँ छौँ भनेर पनि भन्नुभयो होइन। त्यो परिस्थिति सबै भनेको जनतामाझ गएर एकातर्फ विरोध गर्ने, अर्कोतर्फ चाहिँ चुनावको लागि तयारी पनि गरेर जनतामाझ आफ्नो एजेन्डा पनि लिएर गएको हो भन्ने पनि प्रश्न छ नि, यसलाई के भन्नुहुन्छ? होइन, जनतासँग जाने कुरामा कुनै समस्या होइन, तर त्यो आवधिक हुनुपर्छ, त्यो जायज समयमा हुनुपर्छ, उपयुक्त समयमा हुनुपर्छ, संविधानले तोके अनुसार हुनुपर्छ। आफू अनुकूल भयो भने विधि सम्मत भयो भन्ने, आफू अनुकूल भएन भने विधि सम्मत भएन भन्ने पनि यो परिस्थिति पनि देखिन्छ नि, होइन? होइन, हाम्रो अनुकूलता र प्रतिकूलताको प्रश्न हामीले खोजेकै छैनौँ। हामीले के खोजेका छौँ भने यो देशमा संविधान छ, संविधानले केही चिजहरूलाई स्पष्ट ढङ्गले परिभाषित गरेको छ, जुन परिभाषाभित्र प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्ने अधिकार राख्नुहुन्न। यो एकदम खुला पुस्तक छ र यसको लागि मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु, यो कुरा भनिराख्न कुनै कानुनको विद्यार्थी हुनु पर्दैन, भइराख्नु पर्दैन। किनभने सामान्य नागरिकहरूले पनि संविधानका ती दफाहरूलाई हेरेर भन्न सक्ने स्थिति हुन्छ। जहाँसम्म यहाँले भन्नुभयो हाम्रा एजेन्डाहरू के हुन् भने हामी कम्युनिस्ट आन्दोलनलाई बृहत्तर एकताको एउटा सिङ्गो कम्युनिस्ट आन्दोलन बनाउन चाहन्छौँ। हामी यो संविधान जहाँ जनताका भावनाहरू मुखरित भएका छन्, जनताले ठुलो सेक्रिफाइस गरेर धेरै प्रसव पीडाका साथ मुलुकले यो संविधान प्राप्त गरेको छ। यसका लागि अनेक खालका वैदेशिक दबावहरू पनि हामीले महसुस गऱ्यौँ। जनताले विभिन्न चरणमा विभिन्न तरिकाले आफ्ना आन्दोलनहरू मार्फत आफ्ना भावनाहरू पनि अभिव्यक्त गरेका छन्। यो संविधान हामी जोगाउन चाहन्छौँ। संविधान जोगियो भने, संविधानले संस्थागत रूप लियो भने, अनावश्यक संविधानमाथि दबाव सिर्जना गर्ने काम भएन भने नेपालको लोकतान्त्रिकरणको आन्दोलन बलियो हुन्छ।
यसका संरचनाहरू बलियो हुन्छन्, यसको अभ्यास बलियो हुन्छ, त्यसपछि पार्टीका प्रतिस्पर्धाहरू त हामी गर्दै गरौँला नि। कम्युनिस्ट पार्टी बलियो भएछ भने कम्युनिस्ट पार्टीले शासन गर्ला, अरू पार्टीहरू बलियो भएछन् भने उनीहरूले सरकार सञ्चालन गर्लान्। तर संविधानलाई बलात् ढङ्गले, गलत ढङ्गले, लोकतान्त्रिक गणतन्त्रलाई चोट पुग्ने हिसाबले कसैले काम गर्यो भने र यो प्रतिगमनकारी शक्तिहरू सल्बलाएर यसको मर्ममाथि प्रहार गर्यो भने त्यसपछि हामी चाहिँ ठुलो सङ्कटमा पर्छौँ। लोकतान्त्रिक प्रणाली पनि ठुलो सङ्कटमा पर्छ र समान खालको हामीले चाहिँ एउटा पीडा काङ्ग्रेसले पनि, कम्युनिस्टले पनि र अरू लोकतान्त्रिक शक्तिहरूले पनि हामीले भोग्नुपर्ने बाध्यतात्मक स्थिति हुन्छ। त्यसो भएको हुनाले यो संविधानको रक्षाको निम्ति हामीले सडकमा गएका हौँ र सडक मार्फत हामीले सचेतनता के अपनाउन खोजेका छौँ, दबाब के दिन खोजेका छौँ भने गैर संवैधानिक काम कसैले पनि गर्न पाउँदैन। यो दबाब चाहिँ सरकारलाई हो कि अथवा सर्वोच्चले गर्ने निर्णयको लागि हो त नेकपाले गरेको यो दबाब? हेर्नुहोस्, यो जनताको आवाज सबैले सुन्नुपर्छ। कुनै पनि हालतमा संविधानको बर्खिलापमा गएर संविधानले निर्देशित गरेको भन्दा बाटोभन्दा पछाडि गएर अर्को बाटो लिएर न त कार्यकारी चल्न सक्छ, न त न्यायालय नै चल्न सक्छ। त्यसो भएको हुनाले यो जनताको आवाजलाई हामीले सबै क्षेत्रको लागि मुखरित गरेका हौँ। सबैले यो आवाजलाई सुन्नुपर्छ भनेर हामीले भनेका हौँ। त्यसो भएको हुनाले यो कुनै एउटा दबाब वा अर्कोलाई बाध्यतात्मक स्थितिमा लैजाने कुरा होइन। यो त के भने जनतालाई पनि हामीले भनेका हौँ, आउनुहोस्, यो संविधानको रक्षा भयो भने तपाईँ हामी भोलि आफ्नो लोकतान्त्रिक अधिकारको प्रयोग गर्छौँ, मुलुक पनि एउटा लोकतान्त्रिक मार्गबाट अगाडि बढ्छ। होइन, यदि यो गर्न सकिएन भने मुलुक अस्थिरताको जन्जारमा फस्छ र हामीले प्राप्त गरेका उपलब्धिहरू पनि क्रमशः खोसिँदै जान्छन् र मुलुक चाहिँ एउटा डरलाग्दो भुमरीमा फस्न सक्छ। त्यसो भएको हुनाले तपाईँहरू आउनुहोस्, सरकार पनि यसलाई गम्भीरतापूर्वक सोच, अदालतले पनि सही ढङ्गले यसको व्याख्या गरोस् भन्ने हिसाबले। अब यहाँ यो व्याख्या गर्ने अथवा भनौँ न निरन्तर प्रतिनिधि सभा विघटन विरुद्ध सुनवाई भइरहेको छ, आज पनि त्यसको सुनवाई भइराखेको छ। यो स्थितिमा एउटा निर्णयमा पुग्ने भन्दा पनि अब यो सुनवाई चाहिँ संवैधानिक इजलासमा गर्ने कि बृहत्पूर्ण इजलासमा गर्ने भन्नेमा आएर अल्मलेको छ। फेरि अर्कोतर्फ निर्वाचन आयोग पनि दुईतिरकै समूहलाई आधिकारिकताका लागि प्रमाणहरू जुटाउनु भनिरहेको अवस्था छ। यो त एकदम भनौँ न बिस्तारै बिस्तारै 1 महिनाको अवधि हुन लागिसक्यो, प्रक्रिया एकदमै ढिलो छ, कहिले टुङ्गेला? जनताले त फेरि यहाँ पनि त प्रश्न गर्छ नि त, यो विवाद अब कतिसम्म जान्छ, किन यस्तो ढिलाइ भइरहेको छ प्रक्रियामा? होइन, अब यो कानुनी प्रक्रियामा केही अब कुराहरू उठे, हामीले पनि सुन्यौँ बाहिर, यसलाई संवैधानिक इजलासबाट टुङ्ग्याउने या बृहत्तर इजलासमा लिएर जाने भन्ने कुरा। अब मूलत यो देशलाई ठुलो दूरगामी असर पार्ने भएको एउटा विषय भएको हुनाले यसलाई बृहत्तर इजलासमा लैजाँदाखेरिमा उपयुक्त हुन्छ भन्ने आम जनताको त्यस्तो एउटा अभिमत मैले पनि पाएको छु। अब सम्मानित अदालतले यसबारेमा अलिकति सचेतनतापूर्वक निर्णय गर्ला भन्ने लाग्छ। र अर्को यहाँले उठाउनु भएको प्रसङ्गमा मलाई के लाग्छ भन्नुहुन्छ भने जति समयहरू गुज्रिँदै जान्छन् थप जटिलताहरू आउने खतरा रहन्छ। त्यसो भएको हुनाले यसलाई यथासम्भव, विधिसम्मत र छरितो ढङ्गबाट सबैका कुराहरूलाई सुनेर एउटा वैधानिक प्रक्रियाबाट छिनोफानो गर्दाखेरिमा अन्योलताका समयलाई घटाउन सकिन्छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ त्यस दिशातर्फ जान सकेको खण्डमा थोरै भए पनि एउटा उल्झन लामो समयसम्म, ट्रान्जिसनल फेज लामो समयसम्म नरहने स्थिति बन्न सक्दथ्यो। हजुर, अब अहिलेको परिस्थितिलाई कसरी हेर्नुहुन्छ? तपाईँले देखिरहनु भएको होला प्रधानमन्त्री केपी शर्मा ओलीको सक्रियता बढेको छ होइन, उहाँ देश दौडामा हुनुहुन्छ, सङ्गठन विस्तार गरिराख्नु भएको छ, केन्द्रीय सदस्य पनि उहाँले थप्नुभयो। यहाँहरू भने आफ्नो आधिकारिकताको लागि लडिरहनु भएको छ, उहाँले हामी आधिकारिक हौँ भनेर सङ्गठन विस्तार गरिराख्नु भएको छ। यस्तो स्थितिमा अब गर्नुपर्ने प्रचण्ड माधव समूह नेकपाले के हो त? होइन, यो विभाजनको सङ्घारमा पुगिराख्दाखेरिमा एउटा मलाई नि गजब एउटा अनुभूति भइरहेछ कि दुवै पक्षको गतिविधिहरू सघन ढङ्गले अगाडि बढिरहेका छन्। अब केपी शर्मा ओली कमरेडले नेतृत्व गर्नुभएको समूहबाट मात्रै गतिविधिहरू भइरहेका छैनन्। यद्यपि त्यो गतिविधिलाई अगाडि बढाउनको निम्ति उहाँले आफ्नै तरिकाले अब सरकार र राजकीय सत्ताको पनि उपयोग गर्नुभएको होला।
र यतातर्फ कमरेड प्रचण्ड र कमरेड माधवले नेतृत्व गर्नुभएको नेकपाको मूलधार चाहिँ आफ्ना गतिविधिहरूलाई सघन ढङ्गले विभिन्न प्रदेशहरूमा विभिन्न जिल्लाहरूमा लिएर गएकै छ। आन्दोलनको रूपबाट पनि र सङ्गठनात्मक शक्ति परिचालनको हिसाबले पनि अगाडि बढिरहेको स्थिति छ। र यो स्थितिमा अब एउटा मात्रै ठाउँमा राम्रो कार्यक्रम भएको होइन, धेरै ठाउँमा कार्यकर्ता पङ्क्ति राम्रै ढङ्गले उपस्थित भएको मैले पाएको छु। हिजो भर्खर अस्ति भर्खर पोखरामा पनि गण्डकी प्रदेश स्तरीय कार्यकर्ता भेला सम्पन्न भयो। त्यसमा म पनि एउटा सहभागी थिएँ र धेरै ठुलो सङ्ख्यामा र एकदमै बोनाफाइड साथीहरूको उपस्थितिमा राजनीतिक ढङ्गले नेताहरूले प्रस्तुति गर्नुभएको छ। र हामी फेरि पनि विभिन्न ठाउँहरूमा राजनीतिक हिसाबले प्रस्तुत हुन चाहेका छौँ र कार्यकर्ता साथीहरूलाई हामीले प्रशिक्षित गर्न चाहिरहेका छौँ, जनतालाई पनि आह्वान गर्न चाहिरहेका छौँ। यसरी आह्वान गरिरहँदाखेरिमा हामीले के कुरालाई ख्याल गरेका छौँ भने मूल मुद्दा राजनीति हो र अभिव्यक्तिमा हामी सुसंस्कृत र सभ्यतालाई एउटा आफ्नो मान्यताका रूपमा अगाडि बढाएका छौँ। शिष्टता भङ्ग हुने हिसाबले हाम्रा अभिव्यक्तिहरू हुँदैनन्। विचार र दृष्टिकोणको कुरा सबभन्दा ठुलो कुरा हो। पार्टीको एकतालाई जोगाउन सकियो भने त्यो सबभन्दा ठुलो कुरा हो। र नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गरेर लिएर जान सकियो भने विचारका आधारमा, सिद्धान्तका आधारमा, विधि र प्रणाली सहित पुनर्गठनलाई कसरी व्याख्या गर्ने त? मिलेर जाँदाखेरि पुनर्गठन हुने हो अथवा अलग्गै गएर आफ्नो आधिकारिकता स्थापित गरेर चाहिँ पुनर्गठन हुने हो? किनभने यहाँहरू दुई समूहको कुरा गर्दा गर्दै अर्को एउटा समूह पनि हुनुहुन्छ, वामदेव गौतम पक्ष, उहाँ चाहिँ मिलाउनु पर्छ भनेर आह्वान गरेर बसिराख्नु भएको छ। त्यसले त्यहाँ केही अर्थ राख्छ कि राख्दैन? यसो छ, हेर्नुहोस्, यो पार्टीभित्र अनेक चेतहरू हुन्छन्, अनेक खालको नेतृत्वहरू हाम्रो पार्टीभित्र हुनुहुन्छ। अब कसैलाई एउटा दृष्टिकोणका आधारमा अगाडि चढ्दा राम्रो हुन्छ भन्ने खालको हुन्छ, अर्कोलाई अर्को ढङ्गले। अब वामदेव कमरेडले पनि एउटा सदय सहायतापूर्ण नै भनौँ अहिलेसम्मको परिवेशलाई हेर्दाखेरिमा पार्टी एकतालाई जोगाउन सकिन्छ कि भनेर प्रयत्न गर्नुभएको छ। अब त्यो प्रयत्न अब कति सफल हुन्छ या हुँदैन, उहाँले राजनीतिक हिसाबले कुनै कुरामा सम्झौता गर्ने हिसाबले जानुहुन्छ या जानुहुन्न, त्यो कुरा हामीले हेर्न बाँकी छ। र मूल कुरा राजनीति हो। राजनीतिमा कहिलेकाहीँ अलिकति प्रष्टता भएन भने अलमल हुन्छ र अलमल हुँदाखेरिमा कुनै न कुनै उल्झनमा फसिरहन्छ। कहिले एकताको प्रसङ्गमा उल्झनमा फसिन्छ, कहिले यथास्थितिमा फसिन्छ, कहिले अलिकति अल्ट्रा हिसाबले पनि सोच्ने काम गरिन्छ। तर विचार र दृष्टिकोणको आधारमा जाँदाखेरिमा जुन मूलधार छ यसले विचारलाई, प्रणालीलाई अलिकति व्यवस्थित ढङ्गले लिएर आएको छ। त्यसकारण अलमल हुनुपर्ने आवश्यकता छैन। हामीले भनेको कुरा के हो भने पुनर्गठन मैले के सेन्समा भनेको हुँ भने कम्युनिस्ट आन्दोलनभित्र केही गलत खालका प्रवृत्तिहरू, परम्परावादी प्रवृत्तिहरू अनि यथास्थितिवादी प्रवृत्तिहरू, कतिपय जनतासँग अलग थलग भएर जाने प्रवृत्तिहरू देखिएका थिए। अनुशासन र कतिपय अवस्थामा हामीभित्र कम्युनिस्ट आचरण र शैलीकै विषयमा पनि अलिकति स्खलन भएको हो कि भन्ने खालको समस्याहरू थियो। विचारलाई दह्रो ढङ्गले पक्रन नसकेको कि भन्ने समस्या पनि थियो। सङ्गठनहरू चुस्त दुस्त हुन नसकेका हुन् कि भन्ने समस्याहरू पनि छन्। त्यसलाई नयाँ गतिका साथ, नयाँ ढङ्गले हामीले अब थप प्रतिबद्धताका साथ पुनर्गठन गर्दै त्यसलाई अझ तपाईँको चाहिँ उन्नत स्तरको बनाउँदै त्यसलाई अझै खारिएर अलिकति अगाडि बढाएर लिएर जानुपर्ने आवश्यकता हुन्छ, जुन विचारमा आधारित हुन्छ र जुन विधिद्वारा सञ्चालित हुन्छ। त्यो हिसाबले हामी अगाडि बढ्न खोजिरहेका छौँ। यो त यहाँहरूले प्रक्रिया बाहिर बसेर गर्ने कुराहरू भयो होइन। मेन मुख्य एजेन्डा भनेको सर्वोच्चले कस्तो निर्णय गर्छ भन्ने हो। पक्षमा नि हुनसक्छ, विपक्षमा हुन्छ। निर्णय दुईवटा आधारमा हुन्छ, एउटा पक्षमा हुने भयो, एउटा विपक्षमा। यदि यहाँहरूको मुद्दामा विपक्षमा भयो भने त्यसपछि के गर्छ नेकपा प्रचण्ड माधव समूहले? अब हेर्नुहोस्, देशको मूल कानुनले जे कुरा निर्देशित गरेको छ त्यसभन्दा बाहिर गएर सम्मानित सर्वोच्च अदालतले फैसला गर्छ भन्ने कुरामा कमसेकम पनि विश्वास गर्ने ठाउँ छैन। हेर्नुहोस्, किनभने देशको संविधानको व्याख्या गर्ने व्याख्याता
सर्वोच्च अदालत सर्वोच्च अदालतप्रति त्यति धेरै विश्वास छ भने यहाँहरू सडकमा गएर आन्दोलन गर्नुपर्ने अवस्था किन रह्यो त? होइन, सडकको आन्दोलनको 2-3टा अर्थ हुन्छ। कहिलेकाहीँ के हुन्छ भने सडकले जनताको अभिमतलाई अभिव्यक्त गरिरहेको हुन्छ, त्यसले एउटा डिसिजन मेकिङ तपाईँको बडिजमा असर पनि दिन्छ, एक। दोस्रो कुरा, प्रधानमन्त्रीले गरेको कुरा मैले वैधानिक गरेँ, यो गैर संवैधानिक छँदै छैन भनेर भनिरहनु भएको छ। सडक मार्फत हामी जनतालाई सचेतनता हामी बाँड्न चाहन्छौँ, जनतालाई सचेत पार्न चाहन्छौँ कि यो संविधानको विरुद्धमा छ। हामीले एउटा कार्यक्रमको चरण चाहिँ सडकमा संविधान पढ्ने भनेर पनि हामीले राख्यौँ र विभिन्न ठाउँमा हाम्रो आन्दोलनको क्रमसँगै हामीले त्यो संविधान पनि सुनायौँ र प्रमुख जिल्ला अधिकारी मार्फत संविधानका धाराले यो व्यवस्था गरेको छ भनेर पनि हामीले दियौँ। यसको अर्थ के हो भन्नुहुन्छ भने जनतामा हामीले यो कदम गैर संवैधानिक हो है, यो स्वेच्छाचारी कदम भयो है, यसले प्रतिगमनलाई फाइदा पुर्याउँछ है भनेर सडक मार्फत हामीले भनेका छौँ। जहाँसम्म सर्वोच्च अदालतले के फैसला गर्ला र त्यो फैसला पछाडिको हामीहरूको रियाक्सन के होला भन्ने सन्दर्भको कुरा गर्नुभयो। मैले यसलाई निवेदन गरेँ कि देशको मूल कानुनलाई परिभाषित गरेर तदनुसारका निर्णयहरू सर्वोच्चले गर्ने हो। संविधानलाई संशोधन गरेर निर्णय गर्ने अधिकार सर्वोच्च अदालतलाई पनि छैन। त्यसो भएको हुनाले आफू अनुकूलले निर्णय हुन्छ भन्नेमा यहाँ विश्वास होइन। यो प्रतिनिधि सभाको विघटन कुनै पनि हिसाबले जस्टिफिकेसन गर्ने आधार छैन। यो गैर संवैधानिक हो र यो 5 वर्षको जनादेशलाई बिचैमा मार्ने काम जुन भएको छ, यसले स्थिरताको पक्षमा नि काम गर्दैन, राजनीतिक हिसाबले पनि बेठिक छ र संवैधानिक हिसाबले त झन् बेठिक छँदैछ। त्यसो भएको हुनाले सम्मानित सर्वोच्च अदालतले त्यो निर्णय गर्ला भन्ने कुरा चाहिँ हामीले सोचेका छैनौँ। अब निर्णय आइहाल्यो भने के गर्ने भन्ने बारेमा चाहिँ हाम्रो पार्टीले आधिकारिक रूपमा निर्णय गरेर त्यसलाई सार्वजनिक गर्नेछ। यहाँ त पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै भनिसक्नु भएको छ आफू अनुकूल अथवा यो चुनाव चिन्ह नै आफू अनुकूल पनि हुन सकेन भने हामी आन्दोलनको आधी बेरी ल्याउँछौँ भनेर अभिव्यक्तिसम्म दिनुभएको छ नि त। यसलाई कसरी बुझ्ने त? यो त सन्दर्भको कुरा के हो भन्नुहुन्छ भने देशमा नियम मिचियो, कानुन मिचियो र प्रचलित ऐनहरूको विरुद्धमा कामहरू भए र कुनै न कुनै रूपबाट सरकारबाट प्रभावित भएर वा प्रचलित मान्यताहरूलाई लत्याएर निर्णय भयो भने त जनताले विद्रोह त गर्छ नि, त्यसको अगुवाई त पार्टीले गर्छ नि। त्यो सन्दर्भमा आएको कुरा हो। ठिक छ, कुनै निर्णय हाम्रा अनुकूल भएनन् भन्दैमा हामीले विरोध गर्नुपर्छ भन्ने कुरा होइन। तर ब्ल्याक एन्ड व्हाइट जुन चिज छ त्यसमा पनि फेरि तपाईँको यो वा त्यो कारण देखाएर यो वा त्यो अर्थ लगाएर न्यायलाई मार्ने काम भयो भने त्यसका विरुद्धमा हामीले सडक रोज्नुपर्छ भन्ने आशयबाट हाम्रो अध्यक्षले यस खालको अभिव्यक्ति दिनुभएको हो, जुन जायज छ भन्न ठान्छु म। कस्तो हुन्छ त त्यो आन्दोलनको आँधीबेरी? होइन, हेर्नुहोस्, अब कसरी फैसलाहरू आउँछन्, अब त्यो फैसलाको प्रकृतिलाई हामीले हेर्नुपर्ने हुन्छ र अरू कुनै खालको आन्दोलनको कुरा होइन। हामीले भनेको संवैधानिक दायराभित्र रहेरै जनतालाई परिचालन गरेर शान्तिपूर्ण आन्दोलनका विभिन्न स्वरूपहरूलाई प्रयोग गरेर हामीले त्यो अन्यायको विरुद्धमा, त्यस खालका गलत क्रियाकलापको विरुद्धमा हिजो हामीले जे गर्दै आयौँ लोकतान्त्रिक परिपाटीभित्र, त्यही परिपाटीभित्र हामी गएर विरोधका विभिन्न कार्यक्रमहरूलाई सञ्चालित गर्ने कुरा हुन्छ। अब यहाँनिर नि तपाईँहरू नेकपा लडिरहनु भएको छ, प्रतिपक्षी नेपाली कङ्ग्रेस पनि हेर्दै गर्दाखेरि उहाँहरू पनि दुई पक्षमा हुनुहुन्छ। एक पक्ष चुनावतिर जानुपर्छ भन्दै हुनुहुन्छ, एकतर्फ चाहिँ संविधान विपरीतको कदम प्रधानमन्त्रीले गर्नुभयो भनेर आन्दोलन गरिरहेको अवस्था छ। यस्तो परिस्थितिमा नेकपा आफैभित्र लड्दै गर्दा प्रतिपक्षीले भोलि चुनावमा गएर जनताको अभिमत पाएर जितेर विश्वास जितेर अगाडि बढ्ने एउटा चुनौती अवसर पनि त पाउँछ नि, होइन र? त्यो तपाईँहरूको लागि घाटा हुन सक्दैन? होइन, यस्तो चाहिँ राजनीतिमा हेर्नुहोस्, यस्तो घटनाहरू भइरहेछन् र देशमा कुन पार्टीले जित्छ या हार्छ भन्ने प्रश्नभन्दा पनि अहिले संविधानलाई बचाउने कि नबचाउने, संविधानको मर्मलाई हामीले आत्मसात गर्ने कि नगर्ने, लोकतान्त्रिकरणको प्रक्रियामा हामी अगाडि बढ्ने कि नबढ्ने र अहिले गणतन्त्रको विरुद्धमा, लोकतान्त्रिक गणतन्त्र जनताले यो कुरा यहाँले बुझाउन सक्नु भएको छ? जनताले त आम रूपमा भन्नुपर्दा पदको लागि नै यो राजनीतिक दल बीच लडाइँ भइरहेको हो भन्ने हिसाबले बुझ्छ नि त जनताले त अहिले परिस्थिति? यस्तो छ, हेर्नुहोस्, अब यो परम्परावादी दृष्टिकोणबाट हेरिरहँदा, यथास्थितिवादी दृष्टिकोणबाट हेरिरहँदा यो कहिलेकाहीँ
पदकै लागि हो कि व्यक्तिगत लुछाचुँडी नै हो कि भन्ने देखिन्छ। तर अलिकति गहकिलो तरिकाले अलिक गहिरो तरिकाले यसबारेमा अध्ययन गर्ने हो भने त्यहाँभित्र विधिका कुरा थिए, त्यहाँभित्र प्रणालीका कुराहरू थिए, त्यहाँभित्र सुधार गर्ने कुराहरू थिए, त्यहाँभित्र प्रगतिशीलताको कुरा थियो भन्ने कुरालाई बुझ्न गाह्रो हुँदैन थियो। किनभने हाम्रो नेताहरूले प्रधानमन्त्री 2.5 वर्षपछि त पुष्पकमल दाहाल हुँदै हुनुहुन्थ्यो नि त, तर उहाँले ल केपी कमरेड तपाईँले 5 वर्षै चलाउनुहोस् भन्नुभयो। यो त एउटा सकारात्मक पक्ष थियो नि। माधव कुमार नेपालले ल अध्यक्ष 3वटा बनाऊ भन्दा होइन म त्यो अध्यक्ष हुन्न भनेर भन्नुभयो। त्यो पनि एक किसिमको सेक्रिफाइस नै थियो, किनभने त्यो पदका लागि हुन्थ्यो भने उहाँहरूले तुरुन्त नै त्यसलाई एक्सेप्ट गर्नुहुन्थ्यो। र अरू कयौँ ठाउँमा ल म 4 जना तपाईँका मन्त्री राख्छु, 4 जना तपाईँले भनेका राजदूतहरू नियुक्त गर्छु आदि इत्यादि यस्ता कुराहरूमा कम्प्रोमाइज भएको भए यो चिज हामीले भन्न सक्थ्यौँ। तर त्यहाँभित्र प्रणालीको कुरा आयो, त्यहाँ विचारको कुरा आयो, त्यस कारणले यसलाई फरक ढङ्गले हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। किनभने कम्युनिस्ट पार्टीभित्र जब तपाईँले प्रणाली मान्नु भएन, विधि मान्नु भएन, पार्टीले सार्वजनिक गरेको घोषणापत्रलाई आधार बनाएर नीति तथा कार्यक्रम र बजेट बनाउनु भएन, जनताभित्र आशा जगाउन सक्नु भएन, मुलुकलाई दूरगामी हिसाबले एउटा विकासको मूल प्रवाहमा अगाडि बढाउन सक्नु भएन, त्यस खालका अन्तर्राष्ट्रिय सम्बन्धहरू बनेनन् भने कम्युनिस्ट पार्टी हुनुको अर्थ के हुन्छ? त्यसकारण त्यो डिबेट चलेको। सरकार राम्रोसँग सञ्चालन गरौँ, पार्टीका सबै निर्णयहरू विधि सम्मत तरिकाले गरौँ, चित्त नबुझेका कुराहरू त्यही छलफलमा गरौँ, सकेसम्म सहमतिबाट गरौँ, हुन सकेन बहुमत अल्पमतका आधारमा गरौँ, तर प्रणालीसङ्गत तरिकाले गरौँ, सरकारले बेटर पर्फर्मेन्स दियोस्, जनतामा आशा जगाओस्, मुलुकलाई एउटा विकासको कोर्समा लिएर जाउँ भन्ने बारेमा चलेका विवाद हुन्। त्यस कारणले नाङ्गो आँखाबाट हेर्दाखेरिमा त्यस्तो यथास्थिति सोचबाट हामीले भन्न सक्छौँ। तर यथार्थमा त्यो एउटा विचारको द्वन्द्व थियो, यथार्थमा त्यो एउटा विधि र प्रणालीको लागि गरिएका प्रयत्नहरू थिए, त्यहाँ सङ्घर्षहरू थिए। त्यसरी हामीले बुझ्दाखेरिमा अलिकति वैज्ञानिक हुन्छ जस्तो लाग्छ मलाई। हजुर, अब फेरि यहीँ जाउँ। सत्तारूढ नेकपा थियो होइन, सत्तारूढ नेकपाको एउटा निर्णय थियो देश कोरोनाको महामारीमा छ, त्यसैले जहाँ छौँ हामी त्यहीँ रहौँ, जनतालाई आह्वान गरेको होइन सत्तारूढ नेकपाले। त्यति बेलामा सबै जनता घरभित्रै बसे, आफ्नो काम कारबाही जे जस्ता छन् व्यापार व्यवसाय सब ठप्प भयो। राजनीतिक नेतृत्वले भनेको जुन विश्वास हामीले गरेका छौँ सत्तारूढ नेकपालाई, भोलिको दिनमा हाम्रो लागि त्यो प्रभावकारी हुन्छ भनेर जनताले त्यो कुरालाई स्वीकारे। तर अहिले त्यो कोरोनाको चपेटा यथास्थितिमै छ, आफ्नो परिस्थितिले कामले जनता बाहिर निस्के होलान्। तर यहाँले अहिले के गर्नुभयो भने आफ्ना आन्दोलन र आफ्ना मुद्दाहरूलाई लिएर फेरि त्यही जनतालाई सडकमा ल्याएर थप जोखिममा लानुभएको छ। एकदम लाजमर्दो स्थिति होइन र? बिल्कुलै यो एउटा धेरै संवेदनशील विषय यहाँले उठाउनु भयो, किनभने आज संसारै यसबाट धेरै मात्रामा समस्यामा फसिरहेको छ। हामीले वास्तवमा राजनीतिक आन्दोलनहरूलाई अगाडि बढाइरहँदा वा पार्टीका गतिविधिहरूलाई बढाइरहँदाखेरिमा धेरै संवेदनशील विषय भएको हुनाले यसबारेमा अलिकति राम्रै ढङ्गले छलफल गर्नुपर्ने र यसलाई व्यवहारमा लिएर जानुपर्ने आवश्यकता देखिन्छ। ठुला ठुला सभाहरू कुनै सामाजिक दूरी कायम नगरिकन, कतिपय अवस्थामा त मास्कको प्रयोग पनि नभइकन र धेरै खालको जोखिमपूर्ण कामहरू भएको हामीले देखेका छौँ। वास्तवमा हामीले त्यो कुरालाई अलिकति सुधार्नुपर्ने आवश्यकता देखिन्छ। त्यो राजकीय लेभलबाट पनि, प्रधानमन्त्रीज्यू जाने कार्यक्रममा पनि, अरू मन्त्रीहरू जाने कार्यक्रममा पनि, अरू राजनीतिक दलहरू पनि जाने कार्यक्रममा पनि वास्तवमा त्यो सोसल डिस्टेन्सिङ र स्वास्थ्य सम्बन्धी सामान्य मापदण्डहरूलाई हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। होइन भने यो एउटा अवस्था कायम रहिरह्यो भने महामारीको रूप अगाडि बढ्न सक्छ र त्यसको लागि हामीले पनि केही न केही अंश दोषको अंश हामीले पनि लिनुपर्ने हुन्छ। कुनै एउटा पर्टिकुलर पोलिटिकल पार्टीको कुरा भएन, सबै जति पनि विरोधका कार्यक्रमहरू भएका छन्
ती कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। ख्याल गरिएन भने यो सङ्क्रमण अलिकति बढ्ने र जोखिम पनि बढ्ने स्थिति देखा पर्छ। यसलाई चाहिँ अलि गम्भीरतापूर्वक सबैले सोच्नुपर्छ भन्ने मलाई नि लाग्छ। हजुर, अब फेरि निर्वाचन आयोगतर्फ नै लागौँ होइन, निर्वाचन आयोगको प्रक्रियातर्फै लागौँ। यहाँहरूले जे जस्ता कुराहरू प्रमाणहरू पेश गर्नुभएको छ नि, त्यसमा के कुरा अपुग भएको छ भने निर्वाचन आयोगले भनेको छ र के प्रमाण जुटाउँदै हुनुहुन्छ अहिले यहाँहरू? होइन, मूलत पार्टी एकीकरणको बेलामा भएको विधानलाई हामीले त्यहाँ प्रस्तुत गरेका छौँ र हाम्रो केन्द्रीय कमिटीको बैठक जो पुसको 7 गतेदेखि 9 गतेसम्म काठमाडौँमा सम्पन्न भयो, त्यसले गरेका निर्णयहरूलाई हामीले पेश गरेका छौँ र पार्टीको आधिकारिक रूपबाट हस्ताक्षर गरेका केन्द्रीय कमिटीका सदस्यहरूको सङ्ख्यालाई पनि हामीले त्यहाँ पेश गरेका छौँ। मलाई लाग्छ यी हामीले पेश गरेका दस्तावेजहरू आयोगको लागि निर्णय गर्नका निम्ति पर्याप्त छन् र अझै केही थप आवश्यक पर्छ भने हामी यहाँले पहिला यहाँको एकीकरण हुँदै गर्दा बुझाउनु भएको कुराहरूलाई पनि प्रमाणलाई पनि माग्नु भएको छ नि, त्यहाँ के कुराको अभाव भएको रहेछ भनेर बुझ्नुभयो कि बुझ्नु भएन? होइन, हामीले पहिला एकीकरणको बेलामा पनि पार्टीको केन्द्रीय कमिटीका सदस्यहरू र त्यसले गरेको निर्णयलाई निर्वाचन आयोगमा हामीले चाहिँ अब सूचनाको रूपमा दर्ज गरेका हौँ र त्यो बेलामा पार्टी अहिलेको अवस्थामा आउला भन्ने कुराको परिकल्पना गरिएको थिएन र पछिल्लो फेजमा एउटा अप्ठ्यारो स्थिति भइसके पछाडि अघि मैले भनिएका जस्ता दस्तावेजहरूलाई त्यहाँ हामीले प्रस्तुत गरेका छौँ। अझै पनि केही नपुग छन्, केही थप पुनर्पुष्टिका लागि गर्नुपर्ने आवश्यकता छ वा भौतिक रूपमा नै हामी उपस्थित भएर शनाखत गर्नुपर्ने अवस्था छ। हाम्रो 3 पुस्ते सहितको, हाम्रो नागरिकता सहितको वा परिचय सहितको भने पनि हामी जानका निम्ति तयार छौँ। तर आधिकारिकताको प्रसङ्गमा यहाँले अघि सोध्नुभयो जस्तै म के भन्न चाहन्छु भने यो मूलधार हो, मूल पार्टी यही हो, मूल प्रवाह यही हो र यसले नै आधिकारिकता प्राप्त गर्न सक्ने सम्भावना छ। सम्भावना मात्रै होइन, मैले त प्रशस्तै सम्भावना देख्छु र चुनाव चिन्ह पनि सूर्य पनि। यहाँले हँसिया हथौडा लिएर पनि त जान सक्नुहुन्छ नि, त्यसमा किन विमति त? होइन, हँसिया हथौडा त हाम्रो झन्डा हो। अब पार्टीले नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्नो चुनाव चिन्हको रूपमा सूर्य दर्ज गरेको छ। हँसिया हथौडा हाम्रो पार्टीको झन्डाको रूपमा हामीले विधानमै परिभाषित गरेका छौँ। त्यो अनुसार चाहिँ झन्डा हाम्रो भइ नै हाल्छ र चुनाव चिन्ह सूर्य पनि यी अघि मैले भनिएका प्रमाणका आधारमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको हुनुपर्छ भन्ने हाम्रो माग दाबी छ। हजुर, अब यही दाबी त अर्को पक्षबाट पनि भइराखेको छ। त्यस्तोमा यहीभित्र तपाईँहरूको अर्को द्वन्द्व देखिराखेको छ। होइन, वैधानिकता पार्टी कार्यालयमा तालचा लाउने, तालचा फोड्नेसम्मका कामहरू पनि होइन, ती छन्, त्यस्ता खालका भए छन्। किनभने पार्टी कार्यालयहरू अहिलेको यो लथालिङ्ग अवस्थामा यस खालका परिस्थितिहरू निर्माण हुने रहेछन्। हेर्नुहोस्, तर कुरा के हो भने अहिलेसम्म पार्टी कार्यालयहरूमा लागेका तालचाहरू यो वा त्यो कोणबाट ल फलानो आयो भनेदेखि चाहिँ नि यसरी हामी यो कारबाही गर्छौँ आदि इत्यादि कुरा हामीले भनेका छैनौँ। त्यसका विषयहरू पनि निरूपित हुँदै जान्छन्। जसले वैधानिकता प्राप्त गर्छ पार्टी कार्यालयमा उही गएर बस्छ। जसले पार्टी वैधानिकता प्राप्त गर्दैन, चोइटिएको पक्ष हुन्छ, उसले आफ्नै खालको व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर त्यसलाई हामीले अशिष्टताको दायरामा लगेका छैनौँ। हामी शिष्ट र शालीन तरिकाले भनिरहेका छौँ। ठिक छ, हामीमा विवाद छ, हामीले कसैले कसैलाई भौतिक कारबाही गर्ने कुरा गर्नुभन्दा पनि हेरौँ वैधानिकता, अनि त्यसपछि यसको निरूपण हामी गर्दै जाउँला भनेर शालीनतापूर्वक नै हामीले आफूलाई प्रस्तुत गरिरहेका छौँ। हजुर, अब यो सडक आन्दोलनलाई एउटा सशक्त रूपमा आवाज कुनै पनि परिवर्तनको लागि माध्यम बनाउने गरिन्छ। त्यसको लागि हामीले बुझ्ने हो भनेको जनतामाझ राजनीतिक दलका नेता कार्यकर्ता पुगेको भन्ने अवस्था होइन। यहाँले जनमत चाहिँ कस्तो पाउनु भएको छ सडकमा गइसकेपछि? हेर्नुहोस्, आम रूपमा जनताको भावना भनेको अहिले निर्वाचन छैन र अहिले प्रतिनिधि सभाको विघटन पनि गैर संवैधानिक नै हो। यो 5 वर्षको लागि हामीले म्यान्डेट दिएका थियौँ र अहिले त्यस्तो कुनै बाध्यकारी स्थिति नभएको अवस्थामा प्रतिनिधि सभाको विघटन हुने भनेको यो राम्रो कुरा चाहिँ भएन, संविधान विरोधी कुरा भयो भन्ने चाहिँ आम रूपमा जनताको
भावना देखिन्छ। र अर्को, जनताले होइन यो पार्टी एकतालाई तपाईँहरूले जोगाउन सक्नु पर्थ्यो र पार्टी एकतामा गम्भीर खालको खतरा उत्पन्न भएको हुनाले तपाईँहरू सक्नुहुन्छ भने अझै पनि यो प्रयत्न गर्नुहोस् भन्ने जनताको त्यो सकारात्मक भावनालाई चाहिँ हामीले बुझिरहेका छौँ। अब लगभग हामी अन्त्यमा छौँ। यहाँले भन्नै पर्दाखेरि यो विभिन्न परिस्थितिहरू, उतार चढावहरू, मतभेदहरू यो राजनीतिक घटनाक्रममा आउँछन् होइन। भोलिको दिनमा सकारात्मक परिस्थिति आएर नेकपा एकजुट हुने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? एकदम बिल्कुल मैले सम्भावना देख्छु, तर त्यसका लागि केही सेक्रिफाइस गर्नको निम्ति सेक्रिफाइस एउटा समूहले गर्नुपर्छ कि दुईटै पक्ष? होइन, यसो छ, जसले यो काम, यो परिस्थिति निर्माण गर्यो, जसले यो परिस्थिति आउनमा भूमिका खेल्यो, जसले विधि र प्रणालीलाई आत्मसात गर्न सकेन र पार्टीभित्रको समस्यालाई सम्बोधन गर्न नसकेर, समाधान गर्न नसकेर, देशभित्र जुन गैर संवैधानिक क्रियाकलाप गरेर देशलाई नै अस्थिरताको दिशातर्फ लैजाने काम भयो, उहाँहरूले सच्चिनु भयो भने, उहाँहरूले एउटा प्रतिबद्धता जाहेर गर्नुभयो भने हामीले पार्टी एकताको सम्भावना बलियो रूपमा देखेका छौँ। त्यसका लागि प्रयत्नहरू जारी छन्। एकीकृत कम्युनिस्ट आन्दोलनले मुलुकलाई एउटा नयाँ गति दिन सक्छ र त्यो एकता जोगिन सकिएन भने पनि नयाँ ढङ्गबाट कम्युनिस्ट आन्दोलनको पुनर्गठन हुन्छ र आन्दोलन एउटा सशक्त ढङ्गले अगाडि बढ्छ। कम्युनिस्ट पार्टी विचार र सङ्गठनको दृष्टिकोणबाट पनि एउटा सशक्त पार्टीको रूपमा अगाडि बढ्छ र त्यो अगाडि बढ्नुको विकल्प छैन भन्ने लाग्छ मलाई। हजुर, हस्, धन्यवाद यहाँलाई यो समय र साथको लागि। हस्, नमस्कार। मेरो दर्शकवृन्द, प्राइम इस्युभित्र विशेष कुराकानीमा आज हामीले नेकपाभित्रको पछिल्लो विवाद र सँगसँगै अबको राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ यिनै प्रसङ्गलाई जोडेका थियौँ। हामीसँग रविन्द्र अधिकारी हुनुहुन्थ्यो, केन्द्रीय सदस्य नेकपाको प्रचण्ड माधव समूहबाट, र यिनै विषयवस्तु सँगसँगै आजको लागि कार्यक्रम यति नै। बिदा पाऊँ। नमस्कार।